नमस्कार। व्यक्ति विषय र विशेषको आजको सन्दर्भ संवादमा पनि तपाईँलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानी। आज हामी डाक्टर मधुर बस्नेतसँग कुराकानी गर्छौँ। पेसाका हिसाबले चिकित्सक हुनुहुन्छ। अहिले पछिल्लो पटक नेपाल चिकित्सक सङ्घको निर्वाचन प्रक्रिया चलि पनि सकेको छ। उपत्यकामा मतदानको समय आउँदैछ। आज हामी नेपाल चिकित्सक सङ्घको महासचिवका उम्मेदवार हुनुहुन्छ डाक्टर मधुर बस्नेत। उहाँसँग नेपालको चिकित्सा क्षेत्रमा जो प्रकारका समस्या देखिएको छ या भनिएको छ, चिकित्सकसँग जोडिएर मुलुकी संहिताको सन्दर्भ होस् या डाक्टर गोविन्द केसीको अनसन बस्दै गर्दाको सन्दर्भ होस् या उपचार गर्दै गर्दा अस्पतालहरूमा हुने प्रदर्शनको सन्दर्भ होस् या सञ्चार माध्यमहरूले त्यसलाई विषय बनाउँदा कतिपय बेलामा एकतर्फी रूपमा समाचार बन्यो भन्ने आरोप पनि लाग्छ। यी लगायतका विषयमा आज हामी कुराकानी गर्छौँ। हामीसँग हुनुहुन्छ डाक्टर मधुर बस्नेत। स्वागत छ डाक्टर। हजुर नमस्कार। यहाँलाई धन्यवाद र यो कार्यक्रम हेरिरहनु भएका श्रोताहरूलाई पनि मेरो सादर नमस्कार। जस्तै दुईवटा जिम्मेवारी तपाईँको काँधमा छ, एउटा चिकित्सकका हिसाबले, एउटा साइकियाट्रिक्सका हिसाबले तपाईँले आफ्नो पेसागत रूपमा गर्नुपर्ने कामको विषय पनि छ। दोस्रो, तपाईँ यति बेला दुईवटा समूह बनाएर नेपाल चिकित्सक सङ्घको चुनाव भइरहेछ। प्रगतिशील पेसागत समूहबाट तपाईँ महासचिवको उम्मेदवार पनि हुनुहुन्छ। त्यस हिसाबले निर्वाचन पनि छ, दुइटै कुरा गर्नुपर्छ होला। कतिको अहिले रस भएको छ? एउटा कुरा चाहिँ निश्चित रूपमा यो पछिल्लो समय चुनावको क्रममा लाग्दै गर्दा मैले विगत झन्डै डेढ महिनादेखि मैले बिरामीहरू हेर्न पाइरहेको छुइनँ। बिरामीमाथि अन्याय भयो कि? बिरामीमाथि तत्कालको निम्ति अन्याय भयो भन्ने लाग्छ। मैले जो बिरामीहरूलाई हेरिराखेको थिएँ, खास गरी धरानमा तपाईँको कार्यक्षेत्र चाहिँ, तर दीर्घकालको हिसाबले चाहिँ के छ भने, म किन यो चुनावमा उत्रिरहेको छु भने, अहिले स्वास्थ्य, हाम्रो स्वास्थ्य क्षेत्रमा विभिन्न किसिमका विकृतिहरू जुन आइरहेका छन् र यो विकृतिहरूलाई अब पनि हामीले अराजकता विकृतिहरू यो विभिन्न खालका छन् त्यसको विषयमा लामो बहस गर्न सकिन्छ। तर छोटकरीमा भन्दा जुन विकृति विसङ्गतिहरू छन् तिनका विरुद्ध र तिनलाई चाहिँ सही ट्र्याकमा ल्याउनलाई अब हामी नलाग्ने हो भने मलाई के डर छ भने, हामी अब पोइन्ट अफ नो रिटर्न, अब फेरि जस्तो सुकै नेतृत्व आए पनि त्यसलाई सम्हाल्न सक्दैन भन्ने चिन्ता लाग्यो। त्यस कारणले दीर्घकालमा धरानमा मैले उपचार गरिरहेका बिरामीहरूको हितको निम्ति मात्र होइन, तपाईँलाई मधुरसँगै जचाउँछु भनेर आउने बिरामीसँग जोडिएर उहाँहरूसँगको उहाँहरूको निम्ति मात्रै होइन, देशभरि नै राम्रो स्वास्थ्य चाहिँ सेवा होस्, स्वास्थ्य शिक्षा होस् भन्ने अभियानका साथ, यो ठुलो लक्ष्यका साथ म अगाडि बढेको छु। त्यस कारण तर तपाईँले यसो भन्दै गर्दा डाक्टर साहब, यो चाहिँ अब चिकित्सक सङ्घ भन्नुहोस्, नेपाल पत्रकार महासङ्घ भनौँ या नेपाल बार भनौँ, इन्जिनियर्स एसोसिएसन भनौँ, मानिसहरूको आरोप चाहिँ के रहन्छ भने, योभन्दा व्यावसायिकताको कुरा, पेसागत हितको कुरा होइन गरे चाहिँ यो राजनीति नै हो भन्छन्। निश्चित रूपमा यो राजनीति नै हो भन्ने लाग्छ। म दलीय प्रचार, म यसलाई कसरी बुझ्छु भने, एउटा व्यक्तिभन्दा बढी व्यक्तिको निम्ति, हकितको निम्ति कुरा गर्नु भनेको राजनीति नै हो। फरक के हो भने, पेसागत राजनीति गर्ने कि पार्टीगत राजनीति गर्ने भन्ने, त्यो चाहिँ फरक कुरा हो। र हामी पेसागत राजनीति गर्छौँ भन्ने चाहिँ एउटा प्रतिबद्धता र त्यो अठोटसहित यहाँ उपस्थित भएका छौँ। तर तपाईँले पेसागत राजनीति र दलगत राजनीतिलाई छुट्याएर अलिक बाठो र चलाखीपूर्ण जवाब दिँदै गर्दा विषय चाहिँ के भनिन्छ भन्दाखेरिमा, अब चिकित्सक पनि पार्टीगत आशीर्वादमा निर्वाचन लड्ने या चिकित्सकका लागि मत माग्न पार्टीले व्हिप जारी गर्ने या पार्टीका नेता लाग्ने, एनआरएनको चुनावपछि कुमार पन्थले हामीसँगैकै कार्यक्रममा भन्नुभएको थियो होइन, दलका नेताहरू चाहिँ पाँचधारे होटलको कोठा कोठामा भेटिए हराउन या जिताउन भन्नुहुन्थ्यो। पत्रकार पनि तपाईँ चाहिँ यो एमालेको, यो माओवादीको या यो काङ्ग्रेसको भनेर चुनाव लड्ने, यो कहाँ रह्यो त बाँकी यो व्यावसायिकता भन्ने? म अरू संस्थाहरूको राजनीतिको बारेमा म अहिले कमेन्ट गर्न सक्दिनँ। र चिकित्सक सङ्घको चुनावको विषयमा कुरा गर्नुहुन्छ भने व्यक्तिहरूको राजनीतिक आस्था हुनसक्छ, र चिकित्सक सङ्घको चुनाव लड्दै गर्दाखेरि एउटा राजनीतिक पहुँच भएका व्यक्तिहरू लडे भने उनीहरूले नीति निर्माणको क्रममा लबी गर्ने र सङ्घर्ष गर्ने दुइटै क्रममा उनीहरूको त्यो राजनीतिक पहुँच हुन्छ र हुनुपर्छ भन्ने मलाई लाग्छ। तर तपाईँ भने चिकित्सक सङ्घमा चाहिँ राजनीति छैन, दलीय राजनीति? हजुर, चिकित्सक सङ्घमा चाहिँ दलीय राजनीति छैन। चिकित्सक सङ्घमा दलीय राजनीति केही घुसेको छ भन्ने गुनासाहरू छन्। गुनासा मात्रै होइन, पछिल्लो पटकको चिकित्सक सङ्घको नेतृत्व चाहिँ नेपाली कङ्ग्रेसको प्रछाया भन्ने चलन थियो। हो, ती आरोपहरू आएका छन् र हामी ती आरोपहरूलाई चिर्नको निम्ति, जस्तो अघि तपाईँले प्रगतिशील त भनिहाल्नुभयो, म यसमा सच्याउन, प्रगतिशील भन्दिनँ नि म, नेकपाको भनिदिन्छु, सजिलो हुन्छ नि त, नेकपा भनिहाल्नुभयो, म यसमा सच्याउन चाहन्छु। म जुन समूहलाई चाहिँ प्रतिनिधित्व गरेर अहिले यहाँ उपस्थित भएको छु, त्यो समूहको नाम
पेशागत समावेशी समूह हो र त्यो समूहमा सबै पार्टीसँग आस्था राख्नेहरू काङ्ग्रेस बाहेकलाई हामीले मिलाएछौँ भन्नुहोस् न त त्यसलाई यसरी बुझ्नुहोस् पहिला हामी पेसाको हिसाबले सङ्गठित भयौँ र पेसाको हिसाबले सङ्गठित हुँदै गर्दा एउटा नागरिकको हिसाबले राजनीतिक आस्था राख्न पाइँदैन भन्न मिल्दैन भन्ने मलाई लाग्छ होइन मैले तपाईँले राजनीतिक आस्था किन राखेँ भनेर सोधेको छैन कि तपाईँहरूको दुईवटा प्यानलको नाम चाहिँ काङ्ग्रेस निकटको प्यानल र कम्युनिस्ट निकटको प्यानल हो यसो भनिदिएपछि मान्छेले थप प्रश्न गर्दैनन् क्या ए म चाहिँ त्यसो भन्दिनँ र म यो कुरामा स्ट्रङ एकदमै गम्भीर विमति राख्छु निश्चित रूपमा हामी एउटा नागरिकको हिसाबले दलगत आस्था हुन्छ र त्यसमा दलगत आस्था भएका व्यक्तिहरू पनि छन् तर म यहाँलाई जानकारी गरौँ हाम्रो समूहमा राजनीतिक दलको चाहिँ र मात्रै निकाल्दा पनि चाहिँ होइन है म यस्तो होइन भनेर चाहिँ औँला ठड्याउने मान्छे साथीहरू पनि हुनुहुन्छ त्यस कारणले अर्को पक्षले के गर्यो भन्नेमा म भन्न चाहन्न तर हाम्रो समूहको कुरा गर्दै गर्दा महासचिवको उम्मेदवारको रूपमा म यो दाबीका साथ तपाईँलाई र आम श्रोताहरूलाई पनि जानकारी गराउन चाहन्छु कि हामी विशुद्ध पेसागत हिसाबले र समावेशी हिसाबले सङ्गठित भएका छौँ जस्तो महासचिवकै सन्दर्भमा कुरा गर्दा चाहिँ महासचिव चाहिँ अलिक धेरै देखिया हो मैदानमा हजुर निश्चित रूपमा हो चारजना हजुर त्यहाँ चाहिँ झन् भिडन त अलि दरिलो अलिक कसिलो प्रकारको भयो कि क्या हो हेर्दाखेरि यहाँ तपाईँहरूमाथि बाँकी दुईजना स्वतन्त्र भनेर प्यानल रहित रूपमा उठ्ने साथीहरू चाहिँ तपाईँहरूलाई अविश्वास गर्ने भन्नुभयो कि क्या हो उहाँहरू किन उठ्नुभयो भन्ने बारेमा उहाँहरूको बारेमा म अहिले कमेन्ट गर्न चाहन्न किनभने म त्यो राजनीतिमा विश्वास गर्दिनँ अरू मान्छेलाई खसालेर आफू अगाडि बढ्ने राजनीतिमा म विश्वास गर्न चाहन्न र त्यो पनि अझ पेसागत चुनावमा कोही पनि मान्छे उम्मेदवार उठ्ने स्वतन्त्रता छ र उहाँहरूले आफ्नो स्वतन्त्रता प्रयोग गर्नुभयो होला भन्ने मलाई लाग्छ तपाईँलाई चाहिँ नेकपाको आशीर्वाद हो या तपाईँको प्यानललाई म राजनीतिक दलले आशीर्वाद दिएको भनेर भन्न चाहन्न कसैको सद्भाव छ भने ल हामी तपाईँहरूलाई चाहिँ सपोर्ट गर्छौँ भनेर कसैले भन्छन् भने त्यो सही कुराको चुनावको बेला सपोर्ट त जसले गरे पनि लिनु होइन जसले पनि भन्दाखेरि फेरि गलत मान्छेले सपोर्ट गर्यो भने त्यसलाई त्यसको सपोर्ट लिनुपर्छ भन्ने पनि छैन हामी त्यति पनि क्लियर छौँ किनकि हामी म अहिले यो निर्वाचनको मैदानमा उत्रिँदै गर्दा म साथीहरूलाई बार बार के भन्छु भने राजनीतिलाई यसरी विकृत बनाइएको छ विशेष गरी यो देशको राष्ट्रिय राजनीतिलाई कि आजको युवा पुस्तालाई राजनीतिको र पनि सुन्न नचाहने बनाइएको छ र यो उनीहरूलाई एक प्रकारको वितृष्णा छ एक प्रकारको घृणा छ अनास्था छ हो यो वितृष्णा राष्ट्रिय राजनीतिमा मात्रै होइन चिकित्सक सङ्घको राजनीतिमा पनि आएको छ त्यस कारणले हामी यो चिकित्सक सङ्घको राजनीतिमा आएको छ भन्ने त यसैले बताउँछ नि 26,000 चिकित्सक छन् मुलुकमा भनिन्छ तपाईँहरूका 9,500 भन्दा बढी मतदातै छैनन् हो त्यस कारणले पनि हामी यो मैदानमा किन उत्रिएका छौँ भने वास्तवमा त्यो सही राजनीति पेसागत राजनीति भनेको कस्तो हो भन्ने उदाहरण देखाउनको निम्ति होइन चाहिँ हामी त्यो अठोटका साथ दलगत आस्थाभन्दा माथि उठेर विशुद्ध पेसाका निम्ति चाहिँ काम गर्छौँ भन्ने अठोट र सङ्कल्प लिएर हामी उपस्थित भएका छौँ होइन तपाईँले त्यसो भन्दै गर्दा चिकित्सक सङ्घको उपाध्याय त म यति पुरानो एउटा चिकित्सकहरूको हाम्रा जीवनदाताहरूको सङ्गठन होइन हुन चाहिँ चिकित्सकलाई भगवान् भन्नु हुँदैन भन्छन् तर कतिपय बिरामी भगवान् मान्छन् तर ती चिकित्सकहरूको व्यावसायिक र पेसागत भनिएको सङ्गठनमा तपाईँ कुल सदस्य सङ्ख्याको या चिकित्सक सङ्ख्याको 40% पनि त्यसमा विश्वास गर्दैन भने पछाडि चिकित्सक सङ्घ भन्ने संस्था राख्नुहुन्छ कि हुँदैन या त्यो बाहेकका अरू संस्थाहरू पनि खुले चिकित्सकसँगै जोडिएर भने पछाडि त उपाध्याय त घट्दै गयो होइन एकदम निश्चित रूपमा तपाईँले भन्नुभएको कुरा के हो भने त्यसको उपाध्येयता घटेको होइन हामीले त्यसको विश्वास घटे हो विश्वास चाहिँ घटेको हो निश्चित रूपमा उपाध्येयता सङ्गठनको हिसाबले आजको मितिमा प्रजा परिषद पनि हुनुपर्छ होला अहिले होइन प्रजा परिषद नै चाहिएला तर आजको दिनको उपाध्येयता के हो विश्वसनीयता के हो आवश्यकता के हो भन्ने प्रश्न पनि हुन्छ नि कति मान्छे त्यसका सदस्य छ यसको उपाध्येयतामा कमी छैन यसको आवश्यकतामा कमी छैन समस्या भएको विश्वासको कमी हो र यो विश्वासको कसले बनायो हजुर नेतृत्वमा बस्नेले त्यो त अघिल्लो नेतृत्वमा बस्नेहरूले हो त्यसमा त हामीले कन्फ्युज हुनुपर्ने नेपाली कङ्ग्रेस जब सत्ताको विरोध गर्छ या कुनै पनि न्युमा सदनमा सत्ताका विरुद्धमा बेल घेर्न जान्छ त्यस पछाडि चिकित्सकहरू आन्दोलनको मैदानमा आउँछन् कुनै न कुनै न्युमा या डाक्टर गोविन्द केसीलाई न्यु बनाएर चिकित्सक सङ्घ आफै आन्दोलनमा उभिन्छ यस्ता प्रकारका गतिविधि गर्छ चिकित्सक सङ्घ भन्ने आरोप लाग्यो अनि अन्य चिकित्सकहरू जो तपाईँहरूसँग नजिक हुनुहुन्छ उहाँले गोविन्द केसीको आन्दोलनको विपक्षमा उभिने या चिकित्सक सङ्घको आन्दोलनमा विपक्षमा उभिने त्यस्तो पनि विगतमा देख्यो
यो हजुरले भनेको अघिल्लो कुरामा चाहिँ म केही हदसम्म सहमत छु। पछिल्लो कुरामा चाहिँ के छ भने हामीलाई केही सपोर्ट गर्ने साथीहरू हुनुहुन्छ, उहाँहरूले यो आन्दोलनका क्रममा सपोर्ट नगरेको भन्ने चाहिँ केसी सरको आन्दोलनका क्रममा सपोर्ट नगरेको भन्ने गुनासो छ। त्यसको विषयमा चाहिँ गुनासो होइन, आरोप सत्ताले आफ्नो नजिकका चिकित्सकहरूलाई परिचालन गर्यो भन्नुहुन्थ्यो। तपाईँहरूको नेतृत्वसँग अन्तर्वार्ता गरेको छु नि मैले। मेरो नेतृत्व तपाईँले चिकित्सकको नेतृत्व हो हजुर, डक्टर मुक्तिदेखि तपाईँ त्यहाँ झा डाक्टर साहबदेखि लिएर म त केदार नरसिंहसँग सबैसँग अन्तर्वार्ता गरेको छु। हो, निश्चित रूपमा नेपाल चिकित्सक सङ्घको कमजोरीले गर्दा पनि डाक्टर गोविन्द केसी बार बार अनसनमा बस्नु परेको हो भन्ने कुरामा कन्फ्युजन हुनुपर्ने कुरा छैन, र हरेक पटक सम्झौताका क्रममा नेपाल चिकित्सक सङ्घ एउटा साथी किनारा भएर र सम्झौताको एउटा हिस्सा भएर यो सम्झौता गरिएका छन्। तर हरेक पटक सम्झौता भएपछि डाक्टर गोविन्द केसी फेरि आन्दोलनमा बस्नुपर्ने परिस्थिति खडा भएको छ। त्यसको कारण के हो भने त्यसको संस्थागत अपनत्व कहिले पनि लिएन नेपाल चिकित्सक सङ्घको नेतृत्वले। तपाईँको सम्झौतामा साथी किनारा मात्रै बस्यो, तर त्यो वास्तवमा नेपाल चिकित्सक सङ्घको पनि एउटा अमूल्य कर्तव्य हो कि डाक्टर केसीले उठाउनुभएका अधिकांश एजेन्डाहरू नेपाल आम चिकित्सकहरूको हो भन्ने हिसाबले त डाक्टर गोविन्द केसीलाई धन्यवाद दिँदै अबका मितिमा योभन्दा अगाडि हामी आन्दोलन हाँक्छौँ भनेर चाहिँ उहाँलाई चाहिँ विश्वस्त तुल्याएर अगाडि बढ्नुपर्ने कुरा ठाउँमा चाहिँ हरेकचोटि गोविन्द केसी नै अगाडि बढ्नुपर्ने र हरेकचोटि चाहिँ भनेको अब गोविन्द केसी अनसन बस्नुहुन्न, पर्दा डाक्टर मधुर बस्नुहुन्छ। डाक्टर गोविन्द केसी यदि हाम्रो समूह जितेर गयौँ भने डाक्टर समूह किन चाहियो भने हजुर समूह चाहिँ किन चाहियो, समूह किन चाहियो भने सङ्गठनको निम्ति समूहको आवश्यकता छ। अलिकति त्यहाँनिर रोक्यो, डाक्टर गोविन्द केसी यति बेला बङ्गलादेशमा हुनुहुन्छ, उहाँ आफ्नो औपचारिक जागिरी जीवन समापन गरिसक्नुभयो, उहाँ रोहिङ्गादेखि लिएर शरणार्थीहरूको उपचार गर्छु भन्ने म्यानमारमा हुनुहुन्छ होइन, त्यहाँ पुग्नु भएको छ, बङ्गलादेशबाट म्यानमार रोहिङ्गाहरूको उपचारमा संलग्न हुनुहुन्छ। उहाँले यो कार्यक्रम सुन्नु भएको छ, हेर्नु भएको छ, या उहाँका समर्थकले हेरेका छन् भने युट्युबमा पनि यो कार्यक्रम आउँछ। अब उहाँ ढुक्क हुँदा भयो किनभने सत्ता निकट चिकित्सकसँग उठेका चिकित्सकहरूले जित्नुभयो भने अब डाक्टर साहबको माग उहाँहरूले पुरा गरिदिनुहुन्छ, परिआयो भने डाक्टर साहबको उमेर पनि अलिक खस्क्यो, त्यस कारणले अनुसन पनि उहाँहरू युवाहरू नै भरिदिनुहुन्छ। लुजा म एउटा कुरा यहाँ सच्याउन चाहेँ, सत्ता निकट भनेर भन्नुभयो, कृपया यो सरकारी भनौँ यो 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 लेबल नगरिदिनु हुन, म हजुरलाई मात्रै होइन यो समस्या कहाँनिर छ भने हामी प्राय जसो चाहिँ आफ्नो विचारहरूमाथि लाग्ने यो सबै ठाउँमा छ र यसको शिकार हामी पनि भइरहेको। एउटा प्रश्न थप्छु छु है हजुर, डाक्टर मुक्ति उहाँ नेपाली कङ्ग्रेस निकटबाट नेपाल चिकित्सक सङ्घ नेतृत्व जित्या हो कि होइन, त्यो उहाँले जवाफ दिने कुरा हो। तर पछिल्लो समय जुन गुनासा आएको छ, नेपाल चिकित्सक सङ्घको गाडी नेपाली काङ्ग्रेसको चाहिँ चुनावको क्रममा नेपाली काङ्ग्रेसको प्रचार प्रसार गर्न प्रयोग भयो भन्नेसम्मको आक्षेपहरू आएका छन् र त्यो आक्षेप नेपाल चिकित्सक सङ्घको नेतृत्वभित्रै रहेका साथीहरूले पनि उठाउनु भएको छ। त्यस कारणले यो कुरामा चाहिँ म सहमति राख्छु र अघिल्लो प्रश्नको जवाब दिनुहोस् न, डाक्टर गोविन्द केसीसँग जोडिएको प्रश्नको जवाब दिनुहोस् त। त्यसो भए तपाईँले भने जस्तो तपाईँलाई मैले सत्ता निकट भनिनँ तथापि तपाईँ हो हजुर होइन, तपाईँहरूलाई नेकपा निकट पनि भनिनँ तथापि तपाईँहरू हो, म त्यहाँ पनि गइनँ, तर अब डाक्टर गोविन्द केसीको माग र मुद्दा तपाईँहरूले पुरा गराउनुहुन्छ, तपाईँहरू जितेर आउनुभयो भने उहाँ थप अनसन बस्नु पर्दैन, नेपाली जनताका गरिब नेपाली जनताका छोराछोरीले डाक्टर गोविन्द केसीले भने जस्तो सहज स्वास्थ्य सेवामा पहुँच पाउँछन्। निश्चित रूपमा म यहाँलाई के जानकारी गराउन चाहन्छु भने डाक्टर गोविन्द केसी अनसन बस्दै गर्दा धरानबाट तपाईँको टिचिङ हस्पिटलमा डाक्टर साहबहरू आन्दोलनमा उत्रिनुभन्दा पहिला धरानबाट चाहिँ हामी आन्दोलनमा उत्रेर नेतृत्व गर्ने व्यक्ति हुनु र डाक्टर गोविन्द केसीसँग निकै निकट रहेर उहाँको क्वार्टरमा पनि बसेर म लामो समयसम्म चाहिँ आन्दोलनका कुराहरूमा विषयमा छलफल गरेको छु र म उहाँको एउटा एकदमै अनुयायी पनि हुँ। पछिल्लो समय केही राजनीतिक पेसागत बाहेकका राजनीतिक मुद्दाहरू पनि उठेका छन्, ती मुद्दाहरूको विषयमा हाम्रो गम्भीर असहमति छ भन्ने कुरा म यहाँ पनि जानकारी गराउन चाहन्छु। तर डाक्टर गोविन्द केसीले आम जनताका छोराछोरीले आम जनताले सर्वसुलभ र गुणस्तरीय स्वास्थ्य सेवा र स्वास्थ्य शिक्षा पाउनुपर्छ भन्ने विषयलाई हामी अब संस्थागत रूपमा हामी उठेर गयौँ भने त्यसलाई संस्थागत रूपमा लिएर जान्छौँ र त्यसको निम्ति आन्दोलन सङ्घर्ष सहमति वार्ता के गर्नुपर्छ त्यो हरेक कुरा गर्न हामी तयार छौँ
र सरलाई पनि म यही मञ्चबाट विश्वस्त तुल्याउन चाहन्छु र सर अब तपाईँ अनसन बस्न पर्दैन, तपाईँ जुम्ला जान पनि पर्दैन, तपाईँ इलाम जान पनि पर्दैन, तपाईँ डडेलधुरा जान पनि पर्दैन, तपाईँ रोहिङ्गाको उपचार जो गरिरहनु भएको छ त्यो राम्रो गरिरहनु भएको छ, गाउँ गाउँमा गएर उपचार गर्ने कुरा गर्नुहोस् सक्दाका दिनसम्म, किनभने तपाईँ विज्ञ हो, तपाईँका माग डाक्टर मधुरहरूले पुरा गर्नुहुन्छ निश्चित रूपमा। हामी उहाँले उठाउनुभएका जायज मागहरू पुरा गर्न हामी संस्थागत रूपमा लाग्छौँ र संसद किनभने हामीसँग सत्ताको बल छ होइन म फेरि त्यसमा चाहिँ म सहमत छु। खास गरी प्रजातान्त्रिक भनिएको समूह बाहेक होइन तपाईँले जे भन्नुहुन्छ त्यही भाषा बोलिदिए अब त खुसी हुनुभयो होला नि, प्रजातान्त्रिक भनिएको समूह बाहेकले नेपाल चिकित्सक सङ्घमा चुनाव जित्ने कुरा चाहिँ त्यो चाहिँ आकाशको फल हो भन्छन्, अहिलेसम्मको इतिहास बोलायो होला त्यो है। यहाँलाई जानकारी गरौँ, मधुर बस्नेत र हाम्रो समूहका धेरै साथीहरू इतिहास तोड्दै आउनुभएका साथीहरू छन्, त्यस कारण हामी क्रमभङ्गता हामी इतिहास यो भाषा त पुष्पकमल दाहालले बोल्नुहुन्छ तपाईँको पनि निकटता होइन, मैले यो मैले फेरि पनि विनम्र अनुरोध गर्न चाहेँ होइन तपाईँको त्यो शैली छ नि हजुर होइन, पहिला पहिला एउटा समय हुन्थ्यो क्या कसैले अलिक कुमल्लाएर बोल्यो भने यो चाहिँ माओवादी होला जस्तो, कसैले औँलाई यसो यसरी चलायो भने यो चाहिँ माओवादी होला जस्तो क्या। त्यसो भन्दा पनि म द्वन्द्वात्मक भौतिकवादमा विश्वास गर्ने मान्छे हुँ र यो दर्शनले कुरा कसरी गर्ने भन्ने चाहिँ सिकाउँ। ठिक छ, तपाईँहरू विद्यार्थीमा चिकित्सक पढ्ने भनेको ब्रिलियन्ट विद्यार्थीहरू हुन्छन्, उनीहरू वक्तृत्व कलामा भाग लिने, वाद विवाद प्रतियोगितामा भाग लिने, अलिक बढी पढ्ने विद्यार्थीहरू नै चिकित्सक बन्ने हो, त्यसो भएर तपाईँहरूसँग तर्क क्षमता त भइहाल्छ, त्यहाँ जान परेन। नेपाल चिकित्सक सङ्घमा प्रजातान्त्रिक बाहेकका समूहले जित्ने सम्भावना छ निश्चित रूपमा। अब म प्रजातान्त्रिकै भनेर लेबल गर्न चाहन्न, उहाँहरूले आफूलाई लेबल गर्न चाहन्छ, डाक्टर लोचनको समूह प्रजातान्त्रिक समूह होइन र उहाँहरूले लोकतान्त्रिक भन्नुभएको छ, यो प्रजातन्त्र लोकतन्त्र गणतन्त्र यो भाषामा धेरै। अब यस्तो छ, म यहाँलाई जानकारी गरौँ, यहाँ समस्या कहाँनिर छ भने साथीहरूले यसलाई चाहिँ सत्ताको दुरुपयोग गरेको भन्छु, म नेपाल चिकित्सक सङ्घको नेतृत्वको सत्ताको दुरुपयोग गरेको भन्छु, किनभने म अघि तपाईँले सुरुमा जुन उठाउनु भएको थियो नि एक तिहाई मात्रै मान्छे चाहिँ सदस्य छन्, यो किन भइरहेछ भने साथीहरूले आफ्नो सत्ता रहिराखोस् भनेर पछाडि जुन योभन्दा अगाडि जुन सदस्य मार्फत आफूले जितिएको थियो तिनै सदस्यहरू मात्रै रहन् र नयाँ सदस्य नदिने होइन, नदिएको होइन नथपिउन् भन्ने वातावरण बनाउनु भयो। म एकदम सिम्पल उदाहरण दिन्छु कि आजको मितिमा चाहिँ तपाईँको पासपोर्ट अनलाइनबाट चाहिँ तपाईँ एप्लाई गर्नुहुन्छ होइन, तर नेपाल चिकित्सक सङ्घको जुन पेसागत समूह हो र सबैभन्दा विज्ञानको हिसाबले भन्नुहुन्छ भने चाहिँ साइन्सको चाहिँ सबैभन्दा अग्रभागमा बसेर प्र्याक्टिस गर्ने चाहिँ संस्थामा आजको मितिसम्म अनलाइन सदस्यता बनाइएको छैन, ए भने अहिले नि तमसुक जस्तै भर्न पर्छ सदस्यता भनेपछि यो यो हदसम्मको चाहिँ साथीहरूले कमजोरी गर्नुभएको छ, तर पनि यसका बावजुद पनि मलाई के विश्वास छ भने र हाम्रो समूहलाई के विश्वास छ भने 30 वर्षसम्म उहाँहरूले चाहिँ नेपाल चिकित्सक सङ्घको नेतृत्व सम्हाल्दै गर्दा नेपाल चिकित्सक सङ्घ यसरी कमजोर भएर गयो कि आजको मितिमा सरकारी चिकित्सक सङ्घ, गैर सरकारी चिकित्सक सङ्घ, युवा चिकित्सक सङ्घ भनेर यावत सङ्गठनहरू खुल्ने परिस्थिति बन्यो। त्यसकारणले मलाई के हाम्रो समूहलाई के विश्वास छ भने हिजोका मितिमा उहाँहरूलाई विश्वास गरेर मत दिने जो चिकित्सक अग्रज तथा साथीहरू हुनुहुन्थ्यो हामीलाई के विश्वास छ भने उहाँहरूको नेतृत्व आजको मितिमा फेल खायो, त्यस कारणले अब यो हामी नयाँ वैकल्पिक नेतृत्वको विकल्पसहित प्रस्तुत भएका छौँ र उहाँहरूले पनि हामीलाई जिताउनुहुन्छ भन्ने म पूर्ण रूपमा विश्वस्त छु। अर्को तपाईँहरूमाथि आरोप चाहिँ अनुभव कार्यकुशलताको महत्त्वपूर्ण मानक हो, अहिले तपाईँहरू जो समूह हुनुहुन्छ उहाँहरूको त हिजोको महासचिवलाई अध्यक्ष लिएर जानुभएको छ होइन, अथवा कार्य समितिको सदस्य महासचिव भएर को उम्मेदवार भएर जानुभएको छ, यो अवस्थामा अनुभवै छैन संस्थाको संस्थापनको लिगेसी नै छैन, एकैचोटि आउँदा त सिक्नै पो बेर लाग्छ, समय त फुत्तै पो जान्छ, अनि किन मान्ने? एकदम सामूहिक प्रश्न गरिदिनु भएकोमा म धन्यवाद दिन चाहन्छु। यहाँलाई जानकारी गरौँ, मेरो व्यक्तिगत कुरा गर्नुहुन्छ भने म विद्यार्थीकालमा चाहिँ नेपाल के अरे यो सामाजिक उत्तरदायित्वका निम्ति चिकित्सक भन्ने संस्था, म फेरि चिकित्सकहरू समाजप्रति पनि उत्तरदायी हुनुपर्छ भनेर मैले आजको मितिमा 100 विद्यार्थीहरूलाई चाहिँ प्रशिक्षण दिएको छु र उत्प्रेरणा दिएको छु। म त्यो संस्थाको बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा संस्थापक अध्यक्ष हुँ। त्यसपछि म
रेजिडेन्ट भएँ। रेजिडेन्ट कालमा म त्यसको चाहिँ जुनियर रेजिडेन्ट वेलफेयर सोसाइटी भन्ने बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा त्यसको संस्थापक अध्यक्ष हुँ र त्यसले यो फ्री पिजी लगायतका विभिन्न इस्युहरूमा राष्ट्रिय रूपमा नेतृत्व गरेको संस्था हो त्यो। अब त्यसपछि म जब रेजिडेन्ट पास भएर म कन्सल्ट्यान्ट भएँ त्यसपछि म त्यहाँको फ्याकल्टी वेलफेयर सोसाइटीको सदस्य सहसचिव हुँदै सचिवको जिम्मेवारी निभाएर म अहिले भर्खरै त्यो जिम्मेवारी अरू साथीहरूलाई हस्तान्तरण गरेको छु। नेपाल चिकित्सक सङ्घ धरान शाखाको चाहिँ सचिवको रूपमा पनि मैले काम गरिसकेको छु र 26 अखिल राष्ट्रिय चिकित्सक नेपाल चिकित्सक सङ्घको सम्मेलन धरानमा सबैभन्दा अहिलेसम्मको सबैभन्दा सफलतापूर्वक र भव्यतापूर्वक सम्पन्न भएको सम्मेलन हो र त्यसको पनि म सचिवको हिसाबले नेतृत्व गरेको थिएँ। म नेपाल चिकित्सक सङ्घ केन्द्रीय कार्य समितिको कुरा गरिरहेको छु नि हो भनेपछि यति अनुभव छ र आजको मितिमा कुरा के हो भने अनुभव भनेको त्यहाँ समितिमा बस्दा मात्रै अनुभव हुने होइन भन्ने कुरा हामीले बुझ्नु पऱ्यो। यहाँलाई जानकारी गरौँ आजको मितिमा उहाँहरूको त्यो मुद्दा उहाँहरूको त्यो भनाइ उहाँहरूको त्यो तर्क तार्किक छैन एकदमै बिल्कुलै छैन। आजको मितिमा 34 मान्छे चाहिँ एउटा देशको प्रधानमन्त्री भइराखेको छ होइन र नेपालको होइन नि फेरि फिनल्यान्डको हो फिनल्यान्डको हो तर हामी अन्तर्राष्ट्रियतामा पनि विश्वास गर्छौँ र हामी नेपालमा पनि त्यो मानक र त्यो त्यो चाहिँ उदाहरण बनेर देखाउन सक्छौँ र देखाउँछौँ भन्ने सङ्कल्पसहित आएका छौँ। त्यो त तपाईँहरूलाई टिकट दिने पार्टीलाई पनि भन्नुपर्छ होला त्यहाँ 70, 75, 80 नेतृत्व सम्हाल्ने चलन छ होइन अरूले के भन्नुभयो म त्यसमा जान चाहन्न तर कुरा प्रष्ट के हो भने हामीले सक्रिय हामी प्रोएक्टिभ लिडरसिप भन्छौँ त्यसलाई सक्रिय नेतृत्व गर्दै एउटा इतिहास बनाउँदै आएका छौँ र त्यो इतिहास नेपाल चिकित्सक सङ्घको केन्द्रीय निर्वाचनमा जितेर गएको खण्डमा त्यो इतिहास नेपाल चिकित्सक सङ्घको हकमा पनि त्यो स्थापित गर्छौँ भन्ने ठिक छ। अर्को तपाईँहरूको चुनाव चाहिँ मलाई रमाइलो रमाइलो लागिरहेछ। एक नेपाल चिकित्सक सङ्घको चुनाव नजिकबाट सञ्चारकर्मीका रूपमा हेर्ने कुरा पनि भइ नै हाल्यो। दोस्रो डाक्टर मधुरसँग अन्तर्वार्ता गर्दैछु भने पछाडि थप त्यो विषयमा जानकारी लिने कुरा पनि भयो तर हाँसो हाँसो मात्रै लाग्यो मलाई। कस्तो चुनाव गरे आयो उपत्यका बाहिर मतदान भइसक्यो होइन जम्मा 9,500 मतदाता छन् उपत्यका भित्र 17 गतेबाट 21 गतेसम्म होइन यो त आम निर्वाचन भन्दा नि लामो हुँदो रहेछ नि तपाईँहरूको चुनाव हो। हामीले पनि यही कुरा उठाइरहेका छौँ यो हास्यास्पद भयो निश्चित रूपमा चिकित्सकहरू केही व्यस्त हुन्छन् जस्तो हुनु पनि पर्छ किनभने बिरामी हुन्छ ड्युटीको हिसाबले पनि चाहिँ जस्तो कोही दिनभरि यो एक दिन चाहिँ दिनभरि ड्युटी गर्नुपर्ने हुन्छ सिफ्ट ड्युटीहरू हुन्छ त्यस कारणले 2 दिनसम्म गर्नु स्वाभाविक हो। तपाईँ त अनलाइन भोटिङ गर्न पनि मिल्छ एकदमै हामीले तपाईँहरूको त अनलाइन सदस्यता त छैन हो त्यस कारणले यो चाहिँ सबैले बुझ्नुपर्ने कुरा हो। मैले यो यसो भन्दै गर्दा नेपाल चिकित्सक सङ्घको चाहिँ कमजोरी भन्न खोजे होइन नेपाल चिकित्सक सङ्घको महत्त्व आजको मितिमा पनि त्यत्तिकै छ तर चिकित्सक सङ्घको गएको विगतको नेतृत्वले चिकित्सक सङ्घलाई यसरी कमजोर बनायो आजको मितिमा तपाईँले यसरी अन्तर्वार्ता गर्दै गर्दा पनि मलाई हाँसो उठ्यो भन्नुभयो होइन हामीले यी मुद्दाहरू एकदमै गम्भीर रूपमा उठाएका छौँ। जस्तो उदाहरणको निम्ति उपत्यकाभित्र चाहिँ मतदान गर्न धुलीखेलदेखि चाहिँ मतदान गर्न चाहिँ यहाँ काठमाडौँ आउनुपर्ने चिकित्सा दिनभरि गएन हामीले यसो गर्नु हुँदैन कोटेश्वरको जाममा 1.5 घन्टा बस्नुपर्छ हो। हामीले के माग गरेका छौँ भने हिजै पनि मैले लिखित रूपमा पनि हामीले उजुरी गरेका छौँ बार बार चाहिँ यो माग राखिरहेको छौँ तर साथीहरू चाहिँ यो कुरामा चाहिँ सहमत सुन्न तयार हुनुहुन्न सुन्न तयार हुनुहुन्न त्यस कारणले तपाईँले यो प्रश्न उठाइदिनु भयो यसले चाहिँ एउटा दबाब सिर्जना गर्छ भन्ने मलाई अब तपाईँले जितेर गएपछि गर्नु पर्ला अहिले त यही चुनावभित्र तपाईँहरू त्यो मिसिनभित्र ढुङ्ग्रोभित्र छिरिसक्नुभयो तर नेपाल चिकित्सक सङ्घको मैले विधान पनि पढेको छु निर्वाचनको चाहिँ नियमावली पनि पढेको छु र निर्वाचन सहज वैज्ञानिक र सबैलाई पहुँचमा पुग्ने गरी र पार्टिसिपेसन जस्तो म हजुरलाई जानकारी गरौँ आजको मितिमा टिचिङ अस्पतालमा एउटा निर्वाचन केन्द्र राख्ने हो भने 90% मतदाताले मत हाल्छन् भने त्यो नेपाल चिकित्सक सङ्घको चाहिँ कार्यालयमा गर्दाखेरि हार्डली आजको इतिहासमा अहिलेसम्म 55-60% मात्रै मत खसेको छ भने यहाँ चाहिँ मोडेल अस्पतालकाले धेरै हाल्लान् नजिक पर्छ सम्भवत अर्को चाहिँ दुवै समूहको म एजेन्डा हेर्दै थिएँ तपाईँले पनि आफ्ना एजेन्डाहरू किन हामीलाई कमजोरी के भयो गर्नु के पर्छ भन्दै गर्दा उठाएको स्वतन्त्र उठ्ने महासचिवले पनि नछोडेको एकजना स्वतन्त्र उठ्ने महासचिवले त 3 वर्ष म विदा लिएर जागिरबाट विदा लिएर फुल टाइमर होल टाइमर भएर काम गर्छु भन्नुभएको छ उहाँलाई चाहिँ त्यो
यो लाल गुरिल्ला बन्ने जस्तो लाग्यो कि हो होइन, यो व्यावसायिक समूह हो, यो पेसागत काम हो भन्ने बुझ्नु भएन कि जस्तो लाग्छ, तथापि सम्मान छ मेरो उहाँको विचार हो। अर्को समूहले पनि भनेको छ नो बेल नो जेल, यो चाहिँ खास गरी पछिल्लो मुलुकी संहिता जेल विदाउट बेल होइन, जेल विदाउट बेल एउटै त अर्थ लाभ होइन, यो चाहिँ अलि बढी कमन मुद्दा हो। यो कमन मुद्दा यहाँ अलिकति म प्रश्न पार्न चाहेँ, यो जेल विदाउट बेल भन्ने चाहिँ आकर्षक नारा बनाइयो, तर यो जेल भन्ने शब्दले नै चाहिँ यहाँ समस्या पारेको हामीले प्रश्न बुझ्यौँ। र हाम्रो मुद्दा चाहिँ के हो भने सुरक्षाको सवालमा जसरी आजको मितिमा चाहिँ तपाईँको ड्युटीमा भएको एउटा प्रहरीलाई हातपात गरियो भने गैर जमानती हिरासतमा राखिन्छ, ड्युटीमा भए प्रहरीलाई मुख छोडियो भने आस्था राउत भइन्छ। म त्यतातिर जान चाहन्न, तर कानुनले प्रष्ट रूपमा ड्युटीमा खटिएको प्रहरीलाई हातपात गरेको खण्डमा गैर जमानती हिरासतमा राख्न पाउने कानुन छ। मसँग छोटो समय डाक्टर साहब, यो विषयमा हामी भोलि पनि कुरा गरौँला, किनभने विषय सकिँदैन, यो विषय हाम्रो मुलुकी संहितासँग जोडिया छ, तपाईँले बारम्बार लेख्दै पनि आउनु भएको छ होइन, खास गरी अस्पतालमा भएको उपचारको सन्दर्भलाई लिएर कतिपय खबरकर्मी सञ्चारकर्मीले पनि विषय बुझ्दैनन्, उनीहरू फेरि त्यो टेक्निकल विषय हो होइन, यहाँ चाहिँ अर्थशास्त्रै नपढेको आर्थिक रिपोर्टिङ गर्छ होइन, चिकित्सा भन्नेको टर्मिनोलोजी नै एउटा स्टेथोस्कोप राम्रोसँग नभन्नेले तपाईँ चिकित्साको चाहिँ रिपोर्टिङ गर्छ, त्यो पनि छ, तथापि त्यही पढेर त्यसैको विज्ञ हुनुपर्छ भन्ने पनि छैन। तर मजा मलाई के लागिरहेको छ भने राष्ट्रिय सभामा यति बेला मिडिया काउन्सिल विधेयक चल्दै गर्दा अब पत्रकार बन्न पनि परीक्षा दिनुपर्छ भन्ने आशा, हाई सल्युट होइन, त्यहाँ उभिएर हेर्दाखेरिमा चाहिँ अलि बढी यो चुनाव चाहिँ राजनीतिक मुद्दामा केन्द्रित भयो भन्न मिल्यो, यो छोटोमा भन्नुहोस् न सक्छ। छैन, एकदमै छैन, हामी विशुद्ध रूपमा पेसागत मुद्दाहरूमा केन्द्रित छौँ र पेसागत राजनीति चाहिँ हो, फेरि पेसागत राजनीति चाहिँ हो, त्यसमा कन्फ्युजन हुनुपर्ने कुरा छैन। र विशेष गरी अहिले पछिल्लो समय एकदमै खड्किएको कुरा सुरक्षा, तलब, डाक्टरहरूको स्यालेरी र स्पेसलाइजेसन, आज ठुलो हिस्सा युवा चिकित्सकहरूको हिस्सा स्पेसलाइजेसन गर्न नपाएर भौँतारिरहेको, निराश भएको स्थिति छ। चिकित्सकको तलब पनि अलिक कमै हुँदो रहेछ है धेरैजनाको त हो, केही चिकित्सकहरूले करोडौँ पनि कमाउँछन् भन्ने अस्ति भर्खरै पनि रिपोर्ट आयो, तर आम रूपमा हेर्नुभयो भने आजको मितिमा छ वर्ष लगाएर ब्याचलर गरेको, 80 लाख खर्च गरेर, छ वर्ष लगाएर एमबिबिएस गरेको एउटा ब्याचलर डिग्री त ब्याचलरको गरेको एउटा डाक्टर अधिकृत, र 3 वर्ष मैले फेरि उहाँहरूलाई होच्याउन खोजेको होइन, चाहिँ प्लस टू पछि 3 वर्षमा चाहिँ ब्याचलर गरेको एकजना सामान्य प्रशासनको अधिकृत, ए कृपया यसलाई अन्यथा नलिनुहोस् होइन, बुझे, सामान्य प्रशासनको अधिकृतको तलब बराबर छ, यो कसरी हुन्छ? अब यसो गरौँ डाक्टर साहब, तपाईँसँग दुईवटा मध्ये एउटा तपाईँको हैसियतमा फेरि गफ गरौँला, नेपाल चिकित्सक सङ्घको महासचिव या नेपाल चिकित्सक सङ्घको रनर अप महासचिव क्या होइन, त्यो विषय धेरै विषयमा गफ गरौँला। आज तपाईँलाई शुभकामना, धन्यवाद। हस्, धेरै धेरै धन्यवाद, र यो कार्यक्रम हेरिरहनुभएका श्रोताहरूलाई पनि मेरो धन्यवाद दिन चाहन्छु, कृतज्ञता व्यक्त गर्न चाहन्छु, र यहाँहरूको दिन शुभ रहोस् भन्ने कामना गर्न चाहन्छु। डाक्टर मधुर बस्नेत आज हामीसँग हुनुहुन्थ्यो, पेसागत हिसाबबाट चिकित्सक हुनुहुन्छ, अहिले उहाँको पेसागत राजनीतिको एउटा पाटो चलिरहेको छ, नेपाल चिकित्सक सङ्घको अब उपत्यकामा मतदान बाँकी छ, महासचिवको उम्मेदवार हुनुहुन्छ, उहाँसँग आज हामीले विभिन्न विषयमा जोडिएर कुराकानी गऱ्यौँ। कार्यक्रम सकिन्छ, खबरभित्रको खबरका लागि हेर्नुहोस् खबर, नमस्कार।